मैले चाहिँ आज बाबुलाई हेर्नु न यहाँ यस्तो तन्नाले बोकेको छ। बाबु बोक्ने पनि छ, तर म एक्लै हुँदा चाहिँ बोक्नै सक्दैन कि। अनि म चाहिँ आज के को भिडियो बनाउन गइरहेको छु भनेदेखि चाहिँ मेरो बाबु चाहिँ अब विकेन्डमा पठाउने बेला भएको छ। यहाँ जापानमा उनीहरूलाई त थाहा हुन्छ है विकेन्ड भनेको के हो भनेर, बाबुको डे केयरमा के। अनि बाबु चाहिँ 1 वर्ष, ठ्याक्क 1 वर्षको नि भए। अब उसको डे केयर पनि परेको छ। अनि अब उसलाई डे केयरमा पठाउने। अनि यति धेरै सपिङहरू गरेर ल्याएको छैन, सपिङ गरेको छ। अनि लिस्ट पठाउँछ कि गएकोबाट नै, यहाँको गएकोबाट डे केयरबाट यो किन्नु भनेर। अनि आधी जति किन्यो, आधी जति किन्ने बाँकी छ। अब 1-2 दिनपछि त बाबुको विकेन्ड पनि जाने बेला हुन्छ। अनि के भन्छ, अनि मेरो नि काम सुरु हुन्छ। अनि पापाले चाहिँ 1-2 दिन छुट्टी राख्नु भएको छ। अब यो सबै कबडहरूलाई यसरी खोलेर अनि म चाहिँ अब यो बाबुको कबडहरूलाई, अब यो त नयाँ हो नि त, बच्चाहरूलाई अब यो धोएर मात्र लगाइदिने हो। त्यही भएर यो सबै यो स्टिकरहरू काटेर अनि यसमा बाबुको यहाँ चाहिँ सबै कपडाहरूमा के अरे यस्तो आफ्नो नामको स्ट्याम्प टाँसेर पठाऊ अथवा नाम लेखेर पठाऊ भन्छ कि। दिनमा 3 सेट पठाऊ भनेको छ कपडा। अब बच्चाहरू उनीहरूले हेर्ने बेलामा अब बच्चाहरू अब भिज्ने, अब पानीहरू खाँदा पोखाउने गऱ्यो भने उनीहरूले कपडा चेन्ज गर्नु पर्यो नि त। ल यो पनि रहेछ, यो त मलाई त हालेको थाहै छैन, यो चाहिँ बुढोले हाल्नुभयो क्या अरे। ल अनि पछि त अनि यो चाहिँ सुरुवालहरू के, सुरुवालहरू 3टा अनि 3टा अनि यो गर्दा 4वटा अनि यो गर्दा 5वटा। योहरू चाहिँ अहिले नयाँ किनेर ल्याएको, उसको पुरानोहरू पनि छ नि त। अनि फेरि अझै किनेर नि ल्याउनु छ। अनि हेर्नु नि यहाँ ब्याग, कति सानो ब्याग, हवाई के, एकदम क्युट के। उसले बोक्ने त होइन, उसैले हामीले बोकेर लानुपर्छ। तर पनि ब्याग पनि भनेको छ होइन। अरू कपडाहरू त सस्तो छ। मैले सबै यहाँ निसीमात्रीय भन्ने त्यो बेबीको कपडा पाउने ठाउँहरू हुन्छ, बेबीकै सामान पाउने ठाउँ, त्यहाँबाट लिएको। तर यो कपडाहरू सबै भुवा चाहिँ आउँछ है, 1-2 चोटि लाउँदै भुवा आउँछ, भए पनि बच्चा त हो है भनेर लिए। अनि यो ब्याग पनि त्यहीँबाट लिएको। ब्याग चाहिँ महँगो क्या। अनि हेर्नु न 2500 छ क्या यो ब्यागलाई चाहिँ, यति सानो ब्यागलाई चाहिँ। अनि पछि यो टावल भइहाल्यो बाबुको लागि। हेर्नु नि यो टावललाई झुन्ड्याउने रहेछ। अनि यो चाहिँ टावल भइहाल्यो, दिनमै 3टा पठाऊ भनेको कि। अनि पछि त अनि यो चाहिँ र्याले भइहाल्यो। अब त्यो डे केयरमा नि खाना खुवाउने अनि ऊ गर्छ नि त बच्चाहरूलाई, खाना उनीहरूले पनि खाना खुवाउने, खाजा खुवाउने, जुस खुवाउने गर्छ। अनि कस्तो खाले रहेछ र्याले, हेर न, पानी नचुइने भने त्यही भएर यस्तो रहेछ, ठुलै रहेछ। सुत्नु सुत्नु बाबु चाहिँ सुत्ने बेला भएको छ। मैले सुत्नुहोस् भनेर यस्तो गरेको, उसलाई अप्ठ्यारो भएको छ। यो खोलेर अनि यिनीहरूमा सबैमा के यो खोलेर, अब यो सबैमा यस्तोमा हुन्छ कि कस्तोमा, यहाँनिर नाम लेख्ने ठाउँ नै हुन्छ। यहाँनिर नामाए भने चाहिँ होइन, यहाँनिर नाम स्ट्याम्पले नाम टाँसेर पठाए नि भयो, अब लेखेर पठाए नि भयो, त्यसरी पठाउने। अनि यो चाहिँ अब निहुरिन मिल्दैन, खुट्टाले टिप्ने हो नि। अनि यो चाहिँ बाबुको भित्र लाउने कपडा के, टी सर्टको भित्र लाउने। अनि यहाँ चाहिँ 1, 2, 3, 4वटा छ होइन। अनि यहाँ चाहिँ 3टा छ। अनि 7वटा लिएर आएको छु। हरेक दिन 3 सेट पठाउनु पर्छ भनेपछि 5 दिनमा अब 5 सेट अब हुन्छ नि। यहाँ एकैचोटि कपडा बाउआमै काममा जाने भएपछि चाहिँ एकैचोटि कपडा चाहिँ हप्तामा धुने गरेर एकैचोटि जम्मा पारेर त्यसरी धुने टाइपले गर्नुपर्छ। त्यही भएर योहरू सबै खोलेर पहिले सेन ताकिहाल्ने। हुन त यहाँ त यस्तै रहेछ। यो पनि स्टिकर हो के, त्यो कपडा चिन्नको लागि। अनि यो 4वटा छ, कति क्युट क्युट सानो सानो के बेबीको। अब यो सबैमा नाम टाँस्नु छ। अनि यो नि 3टा छ यसमा नि। यसमा चाहिँ अलिक प्रिन्टेड भएको नभएको 3टा छ। अनि यसमा नि
सबैमा टाँस्ने हो, नाम गर्ने हो। अनि पछि यो चाहिँ टावल, यो चाहिँ बाबुको खुट्टा पुस्ने टावल के। बच्चाहरू खेल्छ, बाहिर घुम्न लान्छ नि त, अनि बाहिर घुमाउन लगिसकेपछि चाहिँ उनीहरूले चाहिँ भित्र ल्याइसकेपछि चाहिँ बाहिर घुमाउन लगेर उनीहरूले त्यो डे केयरमा ल्याइसकेपछि उनीहरूले चाहिँ खुट्टा सुट्टा धुन लगाएर यो चाहिँ खुट्टा पुस्नको लागि टावल भनेको छ। अनि योहरू भनेको त सक्स हो होइन, बच्चालाई मोजाहरू। यो नि दिनमा 3टा पठाऊ, 3 सेट पठाऊ भनेको छ। अनि यो झोला नि त्यहीँ किनेको कि। यो झोला चाहिँ किनभने हरेक दिन कपडाहरू बोकेर लानुपर्छ नि त, यसमा राखेर। दिनमा 3 सेट कपडा, डाइपर, अनि बाबुको अनि आची पुस्ने पेपर, अनि मुख पुस्ने पेपरदेखि लिएर अनि यो र्यालीहरूदेखि लिएर सबै हरेक दिन बोकेर लानुपर्छ बाबुलाई लाँदाखेरि। अनि त्यही भएर बोक्नलाई भनेर यो झोला उनीहरूले किन भन्छ कि। अनि बाबुको मेन अर्को किन्न बाँकी भनेको चाहिँ बाबुको के छ बाँकी भनेदेखि बाबु सुत्ने बेलाको लागि ओढ्नेको कभर र सुत्ने ओछ्याउनेको कभर के। कति वेकेन्डहरूमा चाहिँ त्यो सुत्नेमा खेरि ओछ्याउने म्याट पनि किन्नु भन्दो रहेछ। हाम्रो चाहिँ त्यो चाहिँ किन्नु भनेको छैन। अनि बाबुको त्यहाँ जुत्ता किनेर राखेको छ होइन। अनि अरू के किन्नु छ भनेदेखि लिस्ट नै थियो, कता गएछ। अनि अहिले चाहिँ हामीले किनेर ल्याएको चाहिँ यति नै हो। अनि यति किनेर ल्याउँदा नि पैसा पर्यो, अनि अझै किन्न बाँकी छ। सुरुमा चाहिँ पर्स अलिअलि लाग्छ होइन पैसा। अब म चाहिँ यो स्ट्याम्प ठोक्छु कि बाबुको कपडामा, ट्राई गरिदिउँ न यहाँनिर। अनि यहाँ नामाए लेखेको ठाउँमा अट्दैन क्या हो नि। हो ठुलो भइसक्यो यार बाबुको अक्षर त, अट्दैन जस्तो छ। उरुगेन अड्ला जस्तो लाग्यो स्ट्याम्प लगाएर हुन्छ। अनि यो सबै काटेर बाहिर गयो होइन। उरुगेन अलिकति यता गर्नुपर्ने रहेछ, हुन्थ्यो रहेछ हुन चाहिँ, अट्थ्यो रहेछ अट्न चाहिँ। अनि यसरी टाँसेर पठाउनुपर्छ। यसरी हेरौँ। मेरो छोरा चाहिँ सुत्यो कि उरुगेन। कामहरू धेरै हुन्छ। अब बच्चा विज्ञान पठाउने भनेपछि ऐ खस्यो कि त्यही। उरुगेन यसरी टाँसेको यहाँ हेर्नु, यहाँ यसरी नाम लेखेको छ, देखिन्छ होला नि। यो नाम लेखेको छ त्यता राखौँ। अब यो कपडामा त यत्तिकै ढ्याङ ढ्याङ हानिदिने हो। बाबु सुत्यो, सुताउनु पर्यो। बाबु फेरि सुतेपछि चाहिँ अलिक सुतायो भने, भुइँमा सुतायो भने अलिकति चाइचुई बोल्न मिल्दैन, उठिहाल्छ। यसरी बोक्यो भने चाहिँ जति बोले नि, जति हल्ला गरे नि सुत्छ के उसलाई। किन होला नि इन्कम देख्दो रहेछ यार, भएन यो त। यसमा हेरौँ है, अलिक टाँच्नै पर्थ्यो रहेछ क्या। पर्ने रहेछ त्यहाँ चाहिँ मजाले देख्यो।
सबैले के बाबु पाउनुभन्दा अगाडि पाउने बेलामा नि हस्पिटलमा जानुपर्छ नि त। हस्पिटल भर्ना भएपछि त्यो हस्पिटलमा लाँदाखेरि सुरुमा बाबु पाउँदाखेरिको लाउनलाई कपडहरू लानुपर्छ नि। त्यो बेला नि अब हस्पिटलमा त धेरै बच्चाहरू हुन्छ अनि त्यो बेला नि यसरी बाबुको कपडाहरूमा चाहिँ नाम लेख्नु पर्ने थियो कि सबैमा। अनि कति राम्रो बस्यो है नाम ट्याक ट्याक। देखाउँछु है तपाईँलाई। यहाँ उरुगेन भनेर बसेको छ। अनि यिनीहरूको यो नि काट्नुपर्छ कि अहिले कैँची यहाँ नरहेछ, अहिले काटौँला। ए यहाँनिर त कहाँनिर राख्ने होला नि, नाम त अलिक तल राख्नु पर्यो। अलि थिच्नु पर्ने रहेछ अनि हुँदो रहेछ। कति मजाले बस्यो केन। बच्चा भएपछि त यस्तो के। अनि अब म चाहिँ यो सबैमा यसै गरेर टाँस्छु अनि स्ट्याम्प लगाउँछु। स्ट्याम्प लगाएर नि यो प्राइस ट्यागहरू सबै काटेर यसलाई चाहिँ धुनलाई हाल्छु, वासिङ मेसिनमा हाल्छु। अनि म चाहिँ अब बाबु सुत्यो, आज चाहिँ मैले बाबुलाई तन्नाले बोकेको थियो, माथि लगेर सुताउनु पर्यो। सुत्ने ठाउँ चाहिँ माथि हो क्या फेरि। अनि उसलाई त्यहाँ छोडेर म एक्लै यहाँ आएँ भने नि ऊ त बिउजिन्छ। सुतेपछि चाहिँ उसकै छेउमा बसिराख्नुपर्छ। अनि ऊ अलिअलि चल्यो भने उसलाई थपथप हान्यो भने फेरि सुत्छ। हामी छैन भने त 5, 10, 15 मिनटमा त उठिहाल्छ मेरो बाबु त। धेरै टाइमै सुत्दैन कि, कति छिटो उठ्छ भनेदेखि। अनि त्यस्तो छ। अनि तपाईँहरूले जसले मेरो भिडियो हेरिराख्नु भएको छ, कुन देशबाट हेर्नु भएको छ, कहाँबाट हेर्नु भएको छ कमेन्ट गर्नु है। जापानबाटै हेर्नु भएको छ अथवा आधाचिकुबाट टोकियोबाट हेर्नु भएको छ भने चाहिँ, आधाचिकुबाट हेर्नु भएको छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोस् है। साथी बनाऊँ हामी बच्चाको मामुहरू चाहिँ। मेरो नि यहाँ वरिपरि कोही साथी छैन। हाम्रो घर वरिपरि सबै जापानिजको घरहरू हो। यहाँ विदेशीको घर भनेको हाम्रो मात्र हो। अनि हाम्रोभन्दा अलिकति उतापट्टि चाइनिजको घर छ। पहिले नि चाइनिजकै घर थियो। बुढा चाहिँ जापानिज, बुढी चाहिँ चाइनिज रहेछ के। अनि होइन बुढी चाहिँ चाइनिज, बुढा चाहिँ जापानिज। बुढी चाहिँ जापानिज, बुढा चाहिँ चाइनिज रहेछ। अनि अहिले फेरि बेचेर अनि त्यो घर बेचेर अर्कोले किनेको छ। त्यो किनेको मान्छे पनि पुरै चाइनिज रहेछ। बुढी पनि बुढा पनि। बुढी हो कि होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि के हो है, बच्चा सच्चा छैन। तिनीहरूको कुकुर एउटा पालेको छ। यस्तो डिस्टर्ब गर्छ त्यो कुकुरले। रातिको 1-2 बजेतिर नि भुक्छ क्या त्यो कुकुर त। कस्तो खाना दिँदैन रहेछ के हो नि। कोही कुकुर भुक्ने नै हुन्छ कि, नभए त खासै भुकेको सुन्दैन नि त यहाँतिर त कुकुर त। अनि त्यसको कुकुर चाहिँ हामी राति बिउजी त टोइलेट जाँदा पनि भुकिरहेको हुन्छ कि। अनि अब मेरो बाबु सुत्यो। मेरो ब्लग चाहिँ यति नै हो। अहिले इन्ड गर्छु। बाई बाई।